आज मैले एउटा उपाय चाहिँ सभामुखज्यूलाई दिएको छु हैन। त्यही एउटा लास्ट उपाय जस्तो मलाई चाहिँ लाग्छ। म गलत छैन भने अब त्यो बाहेक अरू त उपाय छ जस्तो मलाई लाग्दैन। लास्ट उपाय चाहिँ के थियो हजुरले दिनुभयो? आज मैले संकल्प प्रस्ताव त्यहाँ पेश गरेको छु हैन। हाम्रो नियमावली 79(1) को ग अनुसार हामीले पनि प्रस्ताव दिन सक्छौं र सन्देश दिने, राष्ट्रिय सन्देश दिने भन्ने हिसाबको चाहिँ एउटा प्रस्ताव छ। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले अस्ति तपाईको चाहिँ 17 गते जुन 83 साल के रे 2 महिना 17 गते बोल्नुभयो, त्यसलाई चाहिँ सच्याएर एउटा वक्तव्य हैन, लिखित वक्तव्य उहाँ र यहाँ बोल्दा फेरि अर्को मिस्टेक हुन्छ होला हैन। है हामी जस्तो कुरा खेलाउन सक्नुहुन्न नि त। हामी त तपाईले जे प्रश्न सोध्नु त्यसको उत्तर दिएर मात्रै जान्छ। सुदन गुरुङ उहाँ एकछिन त्यसले गर्दा उहाँले स्लिप अफ टङ यदि भएको हो भने त्यही हिसाबले स्लिप अफ टङ भन्छ नि त, बोल्दै जाँदा हाड बिनाको जिब्रो लटपटिन्छ भन्ने हिसाबले त्यसो भयो भन्ने कारणले उहाँले चाहिँ तपाईको लेखेर तपाईको लिखित वक्तव्य दिँदा हुन्छ। त्यो वक्तव्य सहित तपाईको चाहिँ हामीले संकल्प प्रस्ताव पारित गरेर आगामी दिनमा नेपाल सरकारको प्रधानमन्त्री लगायत कुनै पनि मन्त्री, कुनै पनि सांसदहरूले कहीँ पनि हैन, यस्तो मिडियामा पनि होइन, देशमा हुँदा पनि होइन, विदेशमा जाँदा पनि होइन, यो खालको हैन अभिव्यक्ति चाहिँ नदिने भन्ने हिसाबले चाहिँ हामी सबैजनाले कमिटमेन्ट गर्यौँ भने त्यो सबभन्दा राम्रो राष्ट्रिय सन्देश पनि जान्छ हैन। अनि यो कुराले चाहिँ तपाईको कस्तो भन्ने विन विन सिचुएसन भन्छ नि, त्यो खालको पनि हुन्छ र यो हाम्रो सबै गाँठहरू फुस्किन्छ क्या। त्यो मेन गाँठो चाहिँ त्यो छ, त्यो मेन गाँठोले अड्काइराखेको छ। त्यस्तो जस्तो मलाई लाग्यो, किनभने प्रश्नको त ओहिरो आउँछ हैन, अहिले त आक्रोश पनि छ हैन। त्यसले गर्दाखेरि त्यो विषय जुन छ अहिलेको जुन सिमानाको विषय, मेन गाँठो चाहिँ त्यही हो हैन। अरू पनि सानसाना गाँठाहरू छन् तर मेन गाँठो त्यो हो। त्यो गाँठो चाहिँ त्यसै फुकाउनुपर्छ र त्यो बाहेक अरू विकल्प चाहिँ म छ जस्तो मलाई चाहिँ लाग्दैन। अब छ भने अरूले खोइदिन्छ कि भनेपछि बोल्ने क्षमता तपाईमा जति छैन बालेन भए त्यस्तो मिस्टेक हुन्थ्यो त। अब उहाँले त्यो चुला बल्दाखेरि ट्रान्सफर्मर पड्किन्छ भन्दाखेरि त्यसमा पनि आलोचना छ, तर ती कुरा त मसिना कुराहरू भए हैन। तर मेन कुरा जुन सिमानाको कुरा छ त्यसले चाहिँ तपाईको त्यो भएको कारणले उहाँले लिखतमा हैन लेखेर चाहिँ तपाईको त्यो पत्र दिँदाखेरि त्यताबाट समाधान श्रम संस्कृति चाहिँ हामी वी आर ओके विथ द्याट। भनेको जवाफ नआउँदासम्म तपाईहरु सदन चल्न दिनुहुन्न? जवाफ त आउनु परेन त, कस्तो कुरा गर्यो तपाईले हैन। अब म जस्तो एउटा तपाईको चाहिँ नि कमन म्यान हो नि त, म त यहाँ संसदको त त्यस्तो कुनै विशिष्ट सदस्य त होइन, मेरो पार्टीको होला। तर मैले त के कुरा बोलेँ भने त्यसलाई करेक्सन गर्नुपर्छ भने अब परराष्ट्र मन्त्रीज्यूले बोल्नुहुन्छ, नभए रवि लामिछानेज्यूले म आफै बोल्छु भनेर हिजो बैठकमा होइन हो, त्यसो भने होइन नि त हैन। त्यो अभिव्यक्त गर्ने व्यक्ति त त्यो अथोरिटी होइन नि त हैन। अब जस्तै मैले नै एउटा गल्ती गर्छु अनि मेरो के अरे तपाईको एकजना संवाददाता पठाइदिन्छु भने त कहाँ हुन्छ त, बोल्न त उसलाई नै आउँछ नि हैन। तर मैले जुन बोलिसकेपछि मेरै मुखबाट चाहिँ त्यो अपोलोजी खालको कुरा हैन, करेक्सन खालको कुरा चाहिँ पब्लिकले एक्सपेक्ट गर्छ। त्यही चिज हो। हिजो सर्वदलीय बैठकमा यहाँ चाहिँ किन उपस्थित हुनु भएन? त्यहाँ पनि त कुरा राख्न सकिन्थ्यो, मान्यज्यू किन आउनु भएन? यो बैठकहरूमा म त्यति प्राय जाँदिनँ, संसद चाहिँ म रेगुलरै हुन्छु हैन। अब कहिले काहीँ छुट्यो भने मात्रै हो, मेरो चाहिँ हाजिर हेर्दा पनि हुन्छ। यहाँको रिस त रवि भन्दा बालेनसँगै सरकारमा अझ बालेन होइन होइन त्यस्तो के होइन, त्यस्तो के होइन। पद जिम्मेवार बन्नुपर्छ भन्ने मात्रै हो हैन। उहाँले के छ र त्यस्तो रिसिभी हाम्रो केही पनि छैन। पदमा बसेको मान्छे जिम्मेवार हुनुपर्छ भन्ने चिज।